हेलो एभ्रिवान, नमस्ते। फुड एन्ड बेभरेज नेपालमा यहाँहरूलाई स्वागत छ। आज मैले यहाँहरूमाझ एकदमै फरक ढङ्गबाट मसला अमलेट बनाउने विधि लिएर आएको छु। अब हामी मसला अमलेट बनाउन सुरु गर्छौँ है त। सर्वप्रथम यहाँ हामीले चिकन मसला लिएका छौँ। त्यसै गरी मरिचको धुलो लिएका छौँ, नुन लिएका छौँ, अदुवा लसुनको पेस्ट लिएका छौँ, चप गरिएको हरियो खुर्सानी, त्यसै गरी टमाटर, त्यसै गरी धनियाँ र प्याजलाई लिएका छौँ र साथमा 2वटा अन्डालाई लिएका छौँ। यहाँ हामी दुवै अन्डालाई एउटा बलमा फुटाएर राख्छौँ। राखिसकेपछि हामी यहाँ नुन राख्छौँ। नुन आफ्नो टेस्ट अनुसार राख्न सक्नुहुन्छ। त्यसै गरी थोरै हामी ब्ल्याक पेपर राख्छौँ, मरिचको धुलो, र हामी यसमा अदुवा लसुनको पेस्ट थोरै राख्छौँ। त्यसै गरी हामीले चप गरिएको हरियो खुर्सानी, प्याज, टमाटर, हरियो धनियाँ सम्पूर्णलाई राखेर यसको लागि यो चिकन मसला विशेष हुन्छ र यो चिकन मसला हामी थोरै राख्छौँ। यो हाम्रो विधि हो, यसलाई तपाईँले घरमा ट्राई गरेर पनि हेर्न सक्नुहुन्छ। टेस्ट एकदमै मिठो आउँछ। अन्डामा यति सबै मसला राखिसकेपछि हामी यसलाई 1 मिनेटसम्म फिट्छौँ। र अब हामी यहाँ हिट अन गरेर फ्राई प्यानमा तेल राख्छौँ थोरै, र तेल राख्दाखेरि यसको सबैतिर साइडमा लाग्ने गरी राख्नुपर्ने हुन्छ। र हिट भइसकेपछि हामी घोलिएको अमलेटको मसलालाई यसमा राखिदिन्छौँ। राखिसकेपछि सबैतिर बराबरी हुने गरी हामी यो अन्डालाई फिजाइदिन्छौँ। फिजाइसकेपछि अमलेट नटासियोस् भन्नका लागि हामी अमलेटको चारैपट्टिको भागमा थोरै थोरै तेल लगाउँछौँ। र फर्काएर दुवैतिर पाक्ने गरी यसलाई पकाउँछौँ र यसरी हामीले घरमै अमलेट तयार गर्छौँ। तपाईहरू देख्न सक्नुहुन्छ यहाँ हामीले मसला अमलेट तयार गरिसकेका छौँ। हजुरहरूले पनि हाम्रो विधिलाई अपनाउनु भयो भने पक्कै पनि मिठो मसला अमलेट बनाउन सक्नुहुन्छ भन्ने मैले आशा राखेको छु। र भिडियो मन पर्यो भने लाइक र सेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला। थ्याङ्क यू।